हेलो लास्ट टाइम चाहिँ हामीले ल्याब ट्रीमा होइन रजना कलेज भन्ने डाटाबेस बनाएर त्यहाँ स्टुडेन्ट भन्ने एउटा टेबल बनाएर होइन हामीले त्यहाँ डाटाहरू इन्सर्ट गऱ्यौँ मल्टिपल डाटाहरू एट टाइम इन्सर्ट गरेर होइन अनि त्यसमा चाहिँ सिलेक्ट क्युरीहरू युज गरेको थियौँ सिलेक्ट क्युरी युज गरेर चाहिँ विभिन्न कन्डिसन लगाएर हामीले चाहिँ सर्टेन आउटपुट निकालेका थियौँ अथवा सर्टेन टेबलहरू चाहिँ निकालेको लिस्टिङ गरेको थियो। अब आजको ल्याबकोमा पनि ल्याब 3 जस्तै नै हुन्छ है किनभने चाहिँ त्यो भिडियोमा ओभरअल चाहिँ धेरै इन्क्लुड भइसकेको छ। तर के छ भनेपछि अपडेट क्युरी चाहिँ हामीले युज गरेको छैनौँ। त्यो कारण चाहिँ आज यो भिडियो बनाउन गइरहेको छु र यो भिडियोमा चाहिँ फ्रम स्टार्टिङ है मैले टेबल क्रिएट गर्छु र यो टेबलमा चाहिँ आजको दिनमा चाहिँ हामीले नयाँ खाले डाटा टाइपहरू पनि युज गर्छ जस्तै न्युमेरिकवाला होइन अनि पछिबाट बुलियन टाइप यस्तो खाले क्युरीहरू पनि आज डाटा टाइप पनि युज गर्छौँ है हामीले। सो लेट्स गो होइन। ओके मैले रजना भन्ने डाटाबेस सिलेक्ट गरेको छु होइन यहाँ। अब म क्युरी टुल ओपन गर्छु। यति याद गर्नु होला कि तपाईँले जुन चाहिँ डाटाबेसमा टेबल बनाउनु पर्ने छ अथवा रिलेसन भनिन्छ त्यो बनाउँछ भनेपछि त्यही डाटाबेसलाई नै के छ सिलेक्ट गरेर क्युरी टुल ओपन गर्नु होला है। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ रञ्जना कलेज भन्छ यो रञ्जना कलेज डाटाबेसभित्र बनाउँछ कि है। अब हामीले चाहिँ के गर्छ एउटा टेबल क्रिएट गरौँ। ओके स्टुडेन्ट भन्ने टेबल चाहिँ हामीले पहिला पनि बनाइसकेका थियौँ। चाहिँ टिचर भन्ने एउटा रिलेसन अथवा टेबल क्रिएट गरौँ है। क्रिएट टेबल होइन टिचर। ओके टिचरमा हाम्रो के हुनसक्छ फिल्ड्सहरू जस्तै आइडी हुनसक्यो यो चाहिँ जनरली इन्टिजर राखौँ है हामीले। अनि यो चाहिँ कन्सटेन्ट के लगाउन सक्यो हामीले प्राइमेरी की राख्न चाहिँ सक्यो। देन आफ्नो चाहिँ के हुन सक्यो टिचर नेम पनि हुन सक्यो। ओके अब यसमा चाहिँ के राख्ने भेरिङ क्यारेक्टर। अघिल्ला दिनमा चाहिँ हामीले टेक्स्ट युज गरे पनि अब चाहिँ हामी के छ भेरिङ क्यारेक्टर युज गर्छौँ है। ओके 50 भयो। अनि पछिबाट हाम्रो अर्को चाहिँ एड्रेस राखौँ है। एड्रेसमा पनि हाम्रो भेरिङ क्यारेक्टर हुनसक्छ है जस्तै 50 नै राख्यो के भएन किनभने हामी डिस्ट्रिक्टको नेम इन्टर गर्छौँ। त्यसपछि हामीले राख्न सक्छौँ स्यालेरी होइन। स्यालेरीमा चाहिँ कस्तो हुनसक्छ भने चाहिँ जस्तै 30,000.58 पैसा यस्तो हुनसक्छ हाम्रो है। अब नेपालमा चाहिँ मोस्टली जेरोको लास्टमा जेरो इन हुने खाले हुन्छ तर विदेशीहरू चाहिँ डलरहरू हुँदाखेरि $200.56 यस्तो यस्तो हुनसक्छ। त्यही भएर चाहिँ हामीले पनि अब नेपालमा पनि ट्याक्सेस कट्टी गर्दाखेरि चाहिँ के हुन्छ फ्लोटिङ भ्यालुमै आउँछ। त्यो कारणले चाहिँ हामीले चाहिँ के छ डेसिमल पछाडिको पनि डाटा राख्नुपर्छ। त्यसको लागि चाहिँ हामीले क्लासमा स्टडी गरे अनुसार चाहिँ न्युमेरिक टाइपको के छ डाटा टाइप युज यो फ्लोटको भित्रको डाटा टाइप हो है। अब जब मानौँ 7,2 राखौँ त्यो भनेपछि डेसिमल पछाडि चाहिँ कति हुन्छ 2 हुन्छ। र अर्को चाहिँ के राखौँ भनेपछि डिसेबिलिटी राखौँ है। ओके डिसेबिलिटी भयो मैले डिसेबिलिटीमा चाहिँ ट्रु अर फल्स हुन्छ त्यसको लागि चाहिँ के छ बुलियन डाटा टाइप हामीले युज गर्छौँ है। ओके अनि त्यसपछि हाम्रो यो लेख्यो है। पहिलाको भन्दा यसमा के फरक छ भनेपछि हामीले दुई खाले डाटा टाइप चाहिँ नयाँ युज गरेको छ जस्तै न्युमेरिक र के छ डिसेबिलिटी खाले चाहिँ के छ हामीले युज गरेको छौँ। ओके ल अब चाहिँ के गरौँ भनेपछि अब यति कोडलाई चाहिँ के छ रन गरौँ है। यति क्युरीलाई चाहिँ एसक्युएललाई चाहिँ रन गरौँ। ओके रन गरौँ। ओके क्युरी रिटर्न सक्सेसफुल्ली इन 236 मिलिसेकेन्ड लेखेको छ। ओके हाम्रो टेबल बन्यो कि न एकचोटि चेक गरौँ है। रिफ्रेस गर्छु मैले डाटाबेस होल डाटाबेसलाई नै। अब हेरौँ त बनेको छ है। कोलम्स पनि हेरौँ त। ओके आइडी टिचर नेम एड्रेस स्यालेरी डिसेबिलिटी है यति छ भनेपछि हामी पनि अब के छ डाटा इन्सर्ट गरौँ है। डाटा इन्सर्ट गर्नको लागि चाहिँ के गरौँ भनेपछि माथि लेखेको क्युरी भन्दा 1-2 लाइन स्पेस दिनु केही फरक पर्दैन है। 1-2 लाइन स्पेस दिएर चाहिँ त्यसपछि अब हामीले नयाँ क्युरी लेखौँ है। अब जब सिङ्गल क्युरी सिङ्गल रेकर्ड इन्सर्ट गर्नु छ भने चाहिँ इन्सर्ट इन्टु टेबलको नेम के छ टिचर अनि पछिबाट भयो अनि त्यसपछि फिल्ड नेम यदि तपाईँले लगातार सेम राख्नुहुन्छ भने फिल्ड नेम लेख्न परेन। तर केस पनि कुनै अगाडि पछाडि गर्नुपर्ने छ अथवा कुनै चाहिँ लेख्न परेन जस्तै एड्रेस लेख्न परेन तपाईँले आइडी टिचर नेम स्यालेरी र डिसेबिलिटी मात्र लेख्नुहुन्छ त्यति बेला पनि मेन्सन गर्नुपर्छ। तर ओभरअल चाहिँ जति फिल्ड छ त्यतिमै डाटा इन्सर्ट गर्नुपर्ने छ भनेपछि चाहिँ तपाईँले चाहिँ यहाँ चाहिँ के छ ब्राकेट लगाएर फिल्ड्स नेम चाहिँ लेख्न परेन है।
ओके टिचर भयो। अब चाहिँ के छ भ्यालुजहरु इन्स्टल गर्नु किनभने भ्यालुज लेख्नु। ओके ब्र्याकेट भित्र चाहिँ के छ आइडी चाहिँ हाम्रो कस्तो खाले हो इन्टिजर हो। ओके 1 गर्नुहोस्। अब टिचरको नाम के छ मेरो नाम लेख्छु है दिनेश विश्वकर्मा। ओके नेक्स्ट वान हाम्रो के छ एड्रेस छ एड्रेस दाङ राख्छु मैले। ओके अनि त्यसपछि के छ स्यालेरी छ ल मानौ मेरो 35,000.00 स्यालेरी छ मेरो। त्यसपछि चाहिँ के छ डिसेबिलिटी छ। डिसेबिलिटीमा के हुन्छ भनेपछि तपाईँको ट्रु अर फल्स हुन्छ। जस्ट इन केस हाम्रोमा चाहिँ के गरौँ भनेपछि 1 भएपछि डिसेबिलिटी छ 0 भएपछि डिसेबिलिटी छैन भनेर। अब मलाई डिसेबिलिटी छैन त्यो भने चाहिँ म के गर्छु 0 लेखिदिन्छु है। अब त्यही भएर चाहिँ अब हामी के छ रन गर्छौँ यसलाई। ओके रन गरौँ। अब चाहिँ हेरौँ हाम्रो के छ डाटा इन्सर्ट भयो एउटा डाटा चाहिँ के छ इन्सर्ट भयो अथवा रेकर्ड इन्सर्ट भयो। अब जब हामीलाई के गर्नुपर्छ भने चाहिँ त्यसलाई के छ मल्टिपल के छ भ्यालुहरू इन्सर्ट गर्नुपर्छ। ओके त्यसको लागि के छ इन्सर्ट इन्टु टिचर होइन सेम कपी गर्नु पऱ्यो होइन। भ्यालुज भयो 1 हामीले अलरेडी इन्टर गरिसकेको छौँ प्राइमेरी की हो रिपिटेडली हामीले हाल्न पनि मिलेन। त्यो चाहिँ के छ 2 गऱ्यौँ 2 मा चाहिँ के छ अर्को टिचरको नाम लेखौँ है। ओके अशोक श्रेष्ठ भन्ने छ अरे। ल उसको एड्रेस चाहिँ कहाँ भयो अरे ल मानौ रोल्पा भयो। अनि त्यो उसको स्यालेरी कति भयो ल मानौ 28,000 भयो अरे है। अनि उसलाई डिसेबिलिटी छ छैन छैन। ल अब यो एउटा भयो। अब अर्को पनि इन्सर्ट गर्नुको लागि के छ कमा लेख्नु अनि पछि फेरि सुरु गर्नु ब्र्याकेट लगाएर। ओके 3 भयो होइन। अनि पछि अर्को राखौँ सीता श्रेष्ठ शर्मा लेखौँला। ओके एड्रेस रोल्पा नै भयो। स्यालेरी स्यालेरीको लागि ल 40,000 लेखौँ है। ओके ल यिनलाई पनि के छ डिसेबिलिटी छैन अरे। फेरि अर्को लेखौँ होइन। अर्कोमा कति भयो 4 नम्बर भयो। ओके सीता शर्मा भयो। अब नेक्स्ट नाम लेखौँ है। हो ल के लेख्नु हरिबहादुर दर्लामी लेखौँ। ओके उसको एड्रेस लेखौँ है। प्युठान भयो अरे। उसको स्यालेरी चाहिँ के छ 25,000 छ अरे। अब उसको चाहिँ डिसेबिलिटी छ भनेपछि के छ हामीले 1 लेख्यौँ है। अब त्यसै गरी लेखौँ अब सबै जति सकिन्छ लेख्नुहोस् है। म चाहिँ नभुलेर नि लेख्न लागेँ। त्यसपछि के हुन्छ लक्ष्मी अनि रोका। ओके एड्रेस चाहिँ रोल्पा रोल्पा रुकुम भयो अरे। ओके अनि स्यालेरी 28,000 यिनलाई पनि के छ डिसेबिलिटी छ अरे। ओके 1 भयो। ल ओके मैले धेरै डाटा लिएन जस्ट ओभरअलमा 5वटा डाटा छ। अब चाहिँ हामीले के छ यो क्युरीलाई रन गर्नु पर्यो है। अहिले हेर्दैछौँ त कुनै मिस्टेक छैन सायद मिस्टेक पनि छैन होला तर मिस्टेक भइहाल्यो भने चाहिँ आफै भनिदिन्छ। त्यही भएर हामीले के छ क्युरी रन गरौँ। क्युरी रन गर्दाखेरि चाहिँ के गर्नु भने चाहिँ जुन चाहिँ क्युरी रन गर्ने हो जुन लाइन्सहरू रन गर्नुपर्ने हो नि त्यतिले मात्रै सिलेक्ट गरेर चाहिँ के गर्नु भनेपछि यो एक्जिक्युट गरिदिनु। ओके क्युरी रिटर्न सक्सेसफुली इन 296 मिली सेकेन्ड लेखेको छ। यो भनेपछि चाहिँ के हो भनेपछि तपाईँको चाहिँ के छ डाटा चाहिँ के छ अथवा रेकर्ड चाहिँ के छ इन्सर्ट भयो डाटाबेसमा अथवा डाटाबेसको टेबलमा चाहिँ के छ इन्सर्ट भयो। अब हामीले हेर्दाखेरि चाहिँ के थियो यो गरेर के गर्थ्यौँ सरी टेबलमा गएर के छ भ्यू एन्ड एडिट अल रोज गर्थ्यौँ। अब चाहिँ हामी के गर्छौँ यसरी गर्दैनौँ है। लास्टमा पनि हामीले मैले सिकाएको थिएँ। ओके हामीले चाहिँ के गर्छौँ सिलेक्ट कमान्ड चाहिँ युज गर्छौँ है। अब त्यसको लागि हामीले गरौँ है। अब चाहिँ के गर्छौँ भनेपछि जे जति छ ती सबै चाहिँ के छ लिस्टिङ गर्छौँ है हामीले। त्यसको लागि चाहिँ हामीले के गर्ने भनेको थियो सिलेक्ट आइडी होइन जे फिल्ड नेम छ त्यो राख्नु है। टिचर नेम अनि पछिबाट एड्रेस अनि पछिबाट स्यालेरी अनि पछाडि के छ डिसेबिलिटी छ कि नै। ओके अब चाहिँ के छ फर्म कहाँदेखि सिलेक्ट गर्ने कुन टेबलदेखि टिचर भन्ने टेबलदेखि। ओके अब यति लेख्नुभयो रन गर्नु पर्यो है। ओके रन गर्नुहोस्। ओके एड्रेसको स्पेलिङ रङ भएको रहेछ कमाको ठाउँमा चाहिँ मैले या लेखेको रहेछु। ओके ल अब चाहिँ मिस्टेक रिजल्भ भयो होला सायद।
ओके ल अब हाम्रो चाहिँ के भयो हेर्नुहोस् त आइडी पनि आयो टिचर नेम पनि आयो एड्रेस पनि आयो होइन अनि पछिबाट के भयो स्यालेरी पनि आयो डिसेबिलिटीमा के छ ट्रु फल्स आयो हामीले 1 लेख्यो भने के भयो यहाँ ट्रु 0 लेखेपछि के छ फल्स आयो है यसरी चाहिँ के छ हाम्रो टेबल चाहिँ लिस्टिङ भयो अझ क्वेसनमा कहिलेकाहीँ इक्जाममा क्वेसनमा के सोधिदिन्छ अथवा ल्याबमा के सोधिन सक्छ भनेपछि तपाईँको चाहिँ के छ सबै डाटा लिस्ट गर्नु पऱ्यो जसको चाहिँ के छ एड्रेस चाहिँ रोल्पा छ अरे भनेपछि रोल्पा चाहिँ के छ अशोक र सीताको छ अब यसको लागि चाहिँ के गर्ने है अब अघिको पालिमा चाहिँ सबै फिल्ड सिलेक्ट गर्नको लागि चाहिँ के छ सिलेक्ट आइडी टिचर नेम मैले गरेको थिएँ अब चाहिँ मैले गर्दिनँ है किनभने सिलेक्ट एस्ट्रिक गरेपछि चाहिँ के हुन्छ हाम्रो सबै त्यहाँको भएको फिल्डहरू चाहिँ के छ सबै देखाउँछ ओके फ्रम के छ कुन टेबलदेखि निकाल्ने अथवा कुन रिलेसनदेखि टिचर अब चाहिँ के छ जसको एड्रेस चाहिँ के छ रोल्पा छ नि उसको चाहिँ के छ डाटा देखाउने भनेको छ भनेपछि अब हामीले चाहिँ के गर्नु पर्यो वेयर कन्डिसन लगाउनु पर्यो वेयर एड्रेस इक्वल टु के छ रोल्पा अब यहाँतिर ध्यान दिनु है यो एड्रेस चाहिँ के छ यसमा जे छ त्यही लेख्नु पर्यो है ओके यो गर्नु सिलेक्ट गर्नु रन गरिदिनु अब रोल्पा भएको मात्रै आयो कि नै आएन है किनभने यो चाहिँ डबल कोट होइन सिङ्गल कोट हो है सिङ्गल इन्भर्टेड कमा है ल ओके अब रन गरिदिनु आयो कि नै अशोक र के छ सीताको चाहिँ के थियो अशोक र सीताको चाहिँ के थियो उनीहरूको चाहिँ एड्रेस चाहिँ के छ रोल्पा थियो त्यो चाहिँ के छ इन्डिटाको मात्रै डाटा आयो अब चाहिँ अझै एउटा मोर कन्डिसन लगाउनु पऱ्यो अरे के है अझ के भनेपछि जसको एड्रेस रोल्पा थियो छ र जसको स्यालेरी चाहिँ 30,000 भन्दा कम छ त्यसको लागि निकाल्नु पऱ्यो यो कन्डिसन अनुसार के छ अशोकको एड्रेस रोल्पा छ र स्यालेरी चाहिँ के छ 28,000 छ जुन चाहिँ 30,000 भन्दा कम हो तर के छ सीताको एड्रेस रोल्पा भएको कारण भयो भने के छ एड्रेस चाहिँ के छ सरी स्यालेरी चाहिँ कति छ 40,000 छ त्यो कारणले चाहिँ के छ हामीले अब यो चाहिँ के छ यो मात्रै डाटा देखाउनु पर्यो अब त्यसको लागि चाहिँ के छ सेम हो है म यहीँ कपी गर्छु है अथवा त्यसलाई एडिट गरे पनि हुन्थ्यो म तल लेखेँ अब चाहिँ के छ भने यसले चाहिँ के छ रोल्पा एड्रेस भएको ल्यायो अब चाहिँ के हुन्छ एन्ड लेख्ने अब चाहिँ के छ स्यालेरी चाहिँ के थियो मैले लेस देन अर इक्वल टु अथवा लेस देन अर इक्वल टु के छ 30,000 थियो ओके 30,000 भयो अब सिलेक्ट गर्नु त अब हाम्रो डाटा झन् के छ फिल्टर भइदिन्छ अब चाहिँ के छ अशोकको मात्रै आयो है अब तपाईँको चाहिँ कहिलेकाहीँ चाहिँ के हुन्छ भनेपछि टिचरहरूको डाटा लि भन्न सक्छ जसमा चाहिँ के छ रोल एड्रेस इज इक्वल टु रोल्पा अर अथवा जसको स्यालेरी भने 30,000 भन्दा कम छ अब त्यो केसमा चाहिँ के छ भनेपछि यो एन्डको ठाउँमा चाहिँ के छ अर मात्रै राख्नु पर्यो है ओके अब यसको लागि पनि लेखौँ है र अहिले चाहिँ के छ भनेपछि त्योमा चाहिँ आइडी साइडी केही चाहिएन अरे जस्ट डिसेबिलिटी पनि चाहिएन जस्ट हामीलाई के चाहियो अरे टिचर नेम एड्रेस र स्यालेरी मात्रै चाहियो त्यसको लागि चाहिँ हामी के गर्छौँ भनेपछि अब एसटीको ठाउँमा चाहिँ जुन जुन चाहिने हो नि त्यो मात्रै लेख्छौँ है टिचर नेम कमा एड्रेस कमा स्यालेरी लेख्यौँ है भनेपछि 3टा फिल्ड मात्रै त 3टा कोलम मात्रै के छ देखाउँछ फ्रम कहाँ गर्ने टिचर भन्ने टेबलदेखि वेयर के छ हाम्रो कन्डिसन एड्रेस इक्वल टु रोल्पा अर किनभने चाहिँ अथवा भनेको छौँ भनेपछि त्यसमा चाहिँ के हुन्छ अलिक धेरै डाटा पनि आउने भयो अथवा भनेपछि अरले रिप्रेजेन्ट गर्छ नि जसको स्यालेरी 30,000 भन्दा कम वा जसको एड्रेस चाहिँ रोल्पा भनिन्छ भने अशोक र सीता चाहिँ ग्यारेन्टी आउने भयो त्यो बाहेक अरू कसैको स्यालेरी 30,000 छ भने चाहिँ त्यो पनि आउने भयो है ओके स्यालेरी सरी स्पेलिङ रङ भयो स्यालेरी लेस देन अर इक्वल टु के छ 30,000 ओके अब रन गरौँ है के रन गरौँ भनेपछि के छ अब चाहिँ हेर्नुहोस् है यहाँ कन्डिसन हेरौँ है रोल्पा आयो के छ 28,000 यो दुईटै कन्डिसन सेटिस्फाई गर्यो तर के छ भने चाहिँ सीताको हेरौँ त सीताकोमा चाहिँ के छ भने रोल्पा मात्रै मिल्यो एड्रेस रोल्पा स्यालेरी के छ ग्रेटर देन के छ 30,000 छ है तर पनि के भयो रन भयो किनभने चाहिँ हामीले अरू युज गरेको छौँ अब यहाँ हेरौँ यहाँ दुइटैको रोल्पा के छ एड्रेस छैन तर पनि के छ हाम्रो डाटा आएको छ है भनेपछि यसरी चाहिँ के छ सिलेक्ट कमान्डहरू अथवा सिलेक्ट क्युरीहरू चाहिँ युज गर्न मिल्यो अब अर्को चाहिँ के छ भने चाहिँ अपडेट छ है अब अपडेटको चाहिँ के थियो भने चाहिँ हामीले जोसुकै पनि अब इनकेस होइन हाम्रो डाटाहरू इन्टर गर्नु पऱ्यो ओके म एकचोटि चाहिँ त्यो गर्छु है नर्मल खाले क्युरी कहाँ थियो यो खाले रन गर्छु किनभने सबै टेबल देखाउँछु है मैले जस्तै के छ भनेपछि हाम्रो हरिबहादुर दर्लामी र लक्ष्मी रोकाको चाहिँ के छ
उनी चाहिँ डिसेबल छन् भनेपछि कन्डिसन ट्रु छ। अब के छ भने चाहिँ एउटा स्कुलले नियम बनायो जसलाई चाहिँ अब ट्रिब्युट गरेर अथवा उनीहरूको चाहिँ सम्मान गरेर चाहिँ के छ भने जसको जो टिचर चाहिँ के छ डिसेबल छ उसलाई चाहिँ के छ 10% चाहिँ स्यालेरी इन्क्रिज गरिदिने कुरा आयो अरे। अब यसको लागि चाहिँ हामीले के गर्नु पऱ्यो भनेपछि अपडेट गर्नु पऱ्यो है। अपडेट क्युरी चाहिँ युज गर्नु पऱ्यो। त्यसको लागि चाहिँ के छ युपिडिएटी अपडेट। अब टेबलको नेम कुन टेबलमा गर्ने हो त्यो गर्नु पऱ्यो। अनिपछि के छ अपडेट टिचर। अनिपछि के छ अब सेट अब फिल्डको नेम स्यालेरी इक्वल टु के हो अब पहिला स्यालेरी चाहिँ के थियो 25,000 थियो। अब त्यसको 10% चाहिँ के हो 2500 एड गर्नु पऱ्यो। त्यसको लागि चाहिँ हामीले के गर्छौँ जस्तै 1.1 इन्टु के छ स्यालेरी गरिदिएपछि के हुन्छ यसको 10% बढ्छ है। अब चाहिँ हामीले कन्डिसन चाहिँ के लगाउनु पऱ्यो मुख्यतः जसको चाहिँ के छ डिसेबिलिटी छ है, जो चाहिँ डिसेबल छ, जसको डिसेबिलिटी ट्रु छ त्यसलाई लगाउनु पऱ्यो। भनेपछि अब चाहिँ हामीले के छ कन्डिसन लगाउनु पऱ्यो वेयर डिसेबिलिटी इक्वल टु के हुनु पऱ्यो ट्रु अर 1 लेख्नु पऱ्यो है। भने चाहिँ ट्रु लेखिदिए। अब चाहिँ के रन गरौँ है। यहाँ के छ स्यालेरी हेर्नुलाई 25,000 को कति हुनुभयो 2500 थपेर आउने भयो। अनि 28,000 के छ 2800 थपेर आउने भयो है। ल रन गरौँ है त। ओके यसरी चाहिँ रन गरौँ। ओके हाम्रो रन भयो। अब चाहिँ के गरौँ भने चाहिँ अब हेरौँ है क्युरी सक्सेसफुली रिटर्न भयो अपडेट पनि भयो। अब चाहिँ के छ चेन्जेसहरू भएको छ किन हेरौँ है। सिलेक्ट अघि जस्तै गर्नु अथवा माथिकै रन गरे पनि भयो होइन फ्रम टिचर। ल म यति रन गरेर चाहिँ के छ सबै फिल्डहरू देखाउँछ है। ल अब हेर्नुहोस् त अहिले 25,000 थियो के थियो 27,500 रुपियाँ भयो भनेपछि 2500 बढ्यो। अर्को के थियो 28,000 थियो अब चाहिँ के भयो 30,800 रुपियाँ चाहिँ के भयो बढ्यो। डिसेबल भएकोलाई चाहिँ बढ्यो है। यसरी चाहिँ के छ अपडेट पनि गर्न सक्यो। ल अपडेटको फेरि अझै एउटा इक्जाम्पल हेरौँ है। जस्तै जो रोल्पादेखि आएको छ है, जो रोल्पादेखि आएको छ अब उसको चाहिँ के गर्नु पऱ्यो हामीले उसलाई चाहिँ 5% चाहिँ मोर स्यालेरी इन्क्रिज गरिदिनु पऱ्यो अरे है। त्यो केसको लागि पनि हामी के गर्न सक्छौँ अपडेट नै युज गर्न सक्छौँ। जस्तै अपडेट टिचर सेट स्यालेरी इक्वल टु 1.05 हो कि नै 5% इन्क्रिज भनेको इन्टु के छ स्यालेरी नै छ। वेयर के छ वेयर एड्रेस इक्वल टु रोल्पा। होइन हामीले चाहिँ के गरेको थियौँ डिसेबिलिटीसँग चेक गरेको थियौँ। अब चाहिँ के छ एड्रेससँग चेक गरेको छ है। ल के छ अब यिनीहरूको पनि स्यालेरी इन्क्रिज हुन्छ है। रोल्पाको छ 28,000 र 40,000 छ अब चेन्ज भइदिन्छ है। ओके 40,000 को चाहिँ लगभग 42,000 पुग्छ 28,000 को चाहिँ 2800 भयो। ओके यसो क्यालकुलेट गर्नुलाई है। ओके अब चाहिँ के छ यही क्युरी रन गरेँ है मैले 12 मा लेखेन यही क्युरी रन गरेँ। जस कहाँ गयो ओके दुईवटा रोल्पाका थिए यिनीहरूको स्यालेरी के भयो इन्क्रिज भयो कि नै 42,000 पुग्छ भन्थे 42,000 पुग्यो। ओके हाम्रो चाहिँ के भयो यसरी चाहिँ भयो। अब इनकेस कहिले काहीँ चाहिँ के पनि हुनसक्छ भने जसको नाम पनि चेन्ज गर्नु पऱ्यो। जस्तै हरिबहादुर दर्लामी भनिन्छ उसको आइडी चाहिँ के छ उसको नाम अपडेट गर्नु पऱ्यो। त्यसको लागि चाहिँ के गर्ने अपडेट टिचर सेट के छ टिचर नेम इक्वल टु के छ हरिबहादुर दर्लामी थियो। अब चाहिँ के छ हरिबहादुरमा हरिबहादुर दर्लामीमा चाहिँ बहादुर हटाएर हरि दर्लामी मात्रै लेखौँ रह्यो है। ओके अनि वेयर कन्डिसन लगाऊँ। अब केसँग कम्पेयर गर्ने आइडी त हाम्रो के छ युनिक छ नि भनेपछि के छ वेयर आइडी इक्वल टु 4 गरिदिउँ अनि रन गरौँ है। ओके रन गरिदिउँ। ओके क्युरी रन सक्सेसफुली भयो। मैले हेरेँ अब हरिबहादुर दर्लामी चाहिँ के हुन्छ हरि दर्लामी मात्रै हुन्छ है। ओके ल हरि दर्लामी के भयो आयो नि बहादुर हट्यो भनेपछि यसरी चाहिँ के छ अपडेटको पनि हामीले काम गर्यो है। ठिक छ सबैले बुझेपछि चाहिँ आजको यो टपिक पनि हामीले एन्ड गरेको छौँ होइन। अब अर्को ल्याबमा चाहिँ फरेन कीको बारेमा स्टडी गरौँला है त। ओके थ्याङ्क यू।